नेशनल गोर्खाल्याण्ड कमिटिले दिल्लीमा फेरि दार्जीलिङका सांसद राजु विष्टसित एक बैठक गर्यो। गत 12 जुनको दिन दार्जीलिङमा विष्टसित भएको बैठकलाई नै पुनः दोहोर्याउनका लागि यो बैठक गरिएको थियो, जसमा कमिटिका अध्यक्ष लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ, सचिव डाक्टर मुनिस तामाङको मुख्य अतिथि थियो। लगभग दुई घण्टासम्म चलेको उक्त बैठकको क्रममा कमिटिले अलग राज्य गोर्खाल्याण्ड बारे पनि कुराकानी गरेको थियो भने यस विषय लिएर सांसद विष्टले प्रधानमन्त्री, गृहमन्त्री र दार्जीलिङ पहाड़का सम्बन्धित राजनैतिक पार्टीहरूमाझ बैठकको चाँजो मिलाउन उचित पहल गर्ने वचन दिएको पनि कमिटिले बताएको छ। बैठक समाप्त हुन अघि नेशनल गोर्खाल्याण्ड कमिटिका अध्यक्ष गुरुङले सांसदलाई एनजीसीको भिजन डकुमेन्ट 3 पनि पेश गरे, जसमा युनियन टेरिटोरीको प्रस्तावना सामेल छ। यसै क्रममा सांसद विष्टले दार्जीलिङ पहाड़मा केन्द्रीय विश्वविद्यालय स्थापनाको लागि प्रधानमन्त्रीलाई पत्रचार गरिसकेको पनि जानकारी गराएको छ।